नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मन्जु कार्की। म रसिला कार्की। सुरुमा अहिलेसम्मका मुख्य समाचार। संघ र प्रदेशको निर्वाचन आउँदो 5.5 महिना मात्र बाँकी हुँदा मन्त्री परिषद पुनर्गठनको औचित्य पुष्टि हुन सकेन। नेकपा यस पनि भागबण्डाकै राजनीतिमा रुमलियो। शोधनान्तर घाटाको स्थिति आउनुमा केपी ओली सरकार जिम्मेवार रहेको माओवादी अध्यक्ष दाहालको आरोप। एसपीपीलाई खारेज गराउन आफूहरूले नेतृत्वदायी भूमिका खेलेको दावी। नेपालले एसपीपीमा आबद्ध नहुने आधिकारिक निर्णय अमेरिकालाई पठायो। मन्त्री परिषदको निर्णय परराष्ट्र मन्त्रालय मार्फत अमेरिकीलाई पठाएको गृहमन्त्री खाँडद्वारा संसदलाई जानकारी। प्रमुख विपक्षी नेकपा एमालेको बहिष्कारका बीच राष्ट्रिय सभाबाट विनियोजन विधेयक 2079 पारित। प्रतिनिधि सभाबाट पारित भएर गएको विनियोजन विधेयक राष्ट्रिय सभाको बैठकबाट स्वीकृत। आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा पार्टीले 20 लाख मत प्राप्त गर्नुपर्ने नेकपा यसका अध्यक्ष माधव नेपालको लक्ष्य। पार्टीको काममा सक्रियपूर्वक लाग्न निर्देशन। राजधानी टोकियो र आसपासका क्षेत्रका नागरिकहरूलाई कम विद्युत प्रयोग गर्न जापान सरकारको आग्रह। बढ्दो तापमानसँगै बिजुलीको माग र आपूर्ति सन्तुलनमा कठिनाई। र राम्रो खेले पनि वर्षाका कारण महिला एसियन कप छनौट हुन वञ्चित नेपाली टोली स्वदेश आइपुग्यो। भाग्यले ठगे पनि अवसर प्राय उत्कृष्ट प्रदर्शन गर्न सकिने खेलाडीहरूको विश्वास। अब समाचार विस्तारमा। आगामी मंसिर 29 गते प्रतिनिधि सभा र प्रदेशसभाको कार्यकाल सकिँदैछ। त्यस अर्थमा वर्तमान सरकारले अबको 5.5 महिनामा चुनाव गराउनै पर्ने हुन्छ। त्यसपछि कसको नेतृत्वमा नयाँ सरकार बन्छ भन्ने विषयको छिनोफानो हुनेछ। यस्तो अवस्थामा सरकारले दीर्घकालीन असर हुन सक्ने ठूला निर्णय लिन पाउँदैन। यस्तोमा सत्ता घटक नेकपा एकीकृत समाजवादीले पार्टीका तर्फबाट मन्त्री बनेकाहरूलाई फिर्ता बोलाएर नयाँ मन्त्री पठाएको छ। तर मन्त्री फेरबदलको औचित्य भने पुष्टि हुन सकेको छैन। नेकपा एकीकृत समाजवादीले वर्तमान संसदको आयु लगभग 5.5 महिना मात्र बाँकी हुँदा मन्त्री फेरेको छ। पार्टी अध्यक्ष माधव कुमार नेपालको जोडबलमा 4 मन्त्री फेरिएका छन् भने 1 जना राज्य मन्त्री फूल मन्त्रीमा बढुवा भएका छन्। तत्कालीन एमालेबाट अलग हुँदा आफूसँग आएका सांसदहरूलाई अध्यक्ष नेपालले मन्त्री बनाइदिने आश्वासन दिएको र त्यही आश्वासनको भरमा सांसदहरू एमाले छोडेर माधव नेपालको पार्टीमा आउन राजी भएको पनि स्पष्ट भएको छ। स्वयं माधव कुमार नेपालले आफूले 6 महिनाका लागि मात्रै सरकारमा मन्त्री पठाएको तथा अब अरू सांसदलाई पालो दिनुपर्ने भन्दै लगभग 22 दिन प्रधानमन्त्री शेरबहादुर देउवालाई निरन्तर रूपमा दबाव दिइरहे। नेपाल नेतृत्वको पार्टीबाट मन्त्री बनेकाहरू फिर्ता आउन नखोज्दा नेपालले बल जबस्ती नै गर्नु पर्यो। त्यसैले कतिपय मन्त्रीहरूले रुदै मन्त्री पदबाट राजीनामा दिएका छन् भने कसैले मलिन अनुहार बनाएर मन्त्रालयबाट बिदा मागेका छन्। कुनै मन्त्रीले संसदमा सांसदले उठाएका प्रश्नको जवाब समेत दिन पाएनन्। मन्त्रीहरूको विदाईका उदेक लाग्दा दृश्य सामाजिक सञ्जालभरि हँसी मजाकको विषय बनेको छ। उसो त नेकपा यसले मन्त्री फेरबदल गर्ने भनेदेखि नै बहालवाला मन्त्रीहरूले ढुक्कले काम गर्न पाएका थिएनन्। उनीहरूको अधिकांश समय मन्त्री पदबाट कतिखेर बाहिरिनु पर्ने हो भन्ने चिन्ता गर्नमै खेर गयो। पछिल्लो 1 महिना यता मन्त्री परिषद पुनर्गठनको विषय नै नेकपा यसको प्रमुख एजेन्डा बन्यो। दलहरूको गठबन्धन सरकार बन्दा सधैँ अस्थिर मन्त्रीले मात्रै काम गर्ने गरेका छन्। उनीहरूले आफ्नो पदावधि कम छ भन्ने बुझेपछि देशका लागि काम गर्ने भन्दा पनि मन्त्री बन्न पाएको मौकामा राज्यको दोहन गरेर भए पनि पैसा कमाउने विषय प्राथमिकतामा राख्ने गरेका छन्। त्यसैले त केही दिन र केही महिनाको लागि भए पनि मन्त्री बन्नेको ताती नै लाग्ने गर्छ। पार्टीगत भागबण्डा र सौदाबाजीका आधारमा पदमा पुगेकाहरूबाट देश र जनताले धेरै अपेक्षा गरेका हुँदैनन्। तर सांसदहरू मन्त्री बन्नकै लागि राजनीतिक, सांगठनिक, नैतिक सीमा र मर्यादा नाघेर सत्ताको पछि लाग्दा जनतामा यस्ता सांसद र नेताप्रति खिन्नता पैदा भएको देखिन्छ। यो नै नेपाली राजनीतिको
भद्दा र कुरूप पक्ष हो। विगतदेखि नै मन्त्री बन्नका लागि पार्टी विभाजन गर्ने, गुट परिवर्तन गर्ने, सांसदहरूको किनबेच हुने, पार्टी परिवर्तन गर्ने क्रम जारी छ। पार्टीलाई पैसा बुझाएर मन्त्री बन्ने र देश लुटेर पैसा असुल गर्ने धन्दा बहुदलीय व्यवस्था आएदेखि नै जारी छ। गणतन्त्रमा यो विकृति झनझन मौलाइरहेको छ। देशको आवश्यकता अनुसार मन्त्री बन्ने कुरा नेपाली राजनीतिमा असम्भव जस्तै बनेको छ। मन्त्री बनेपछि करोडौंका गाडी चढ्न पाइन्छ, आफन्त र आसेपासेलाई राजनीतिक नियुक्ति दिन सकिन्छ, पदीय रबाफ देखाउन पाइन्छ र एकपटक मन्त्री बनेपछि पूर्व मन्त्रीको रूपमा सधैँभरि परिचय स्थापित गराउन सकिन्छ भन्ने उद्देश्यले मन्त्री बनेकाहरूबाट देश र जनताले के अपेक्षा गर्ने प्रश्न अनुत्तरित छ। यस्ता तमाम विकृतिको आडमा मन्त्री बनेकाहरूको हैसियत आज टोले नेताको भन्दा पनि तल झरेको छ। जनताको भावनामाथि आघात पुर्याएर व्यक्तिगत लाभका लागि पदमा पुगेका कतिपय मन्त्री त सम्बन्धित मन्त्रालयको नीतिगत व्यवस्था अध्ययन गर्न नपाउँदै मन्त्री पदबाट विदा हुने गरेका छन्। उसो त 2047 सालमा भएको प्रजातन्त्रको पुनर्स्थापनापछि सरकारमा जानका लागि पार्टी फुटाएर धुजा बनाउने श्रृङ्खला अहिलेसम्म जारी छ। अहिले यो प्रवृत्तिको प्रतिबिम्ब नेकपा यसमा देखिएको छ। 2047 सालमा प्रजातन्त्र पुनर्स्थापनापछि भएको पहिलो निर्वाचन मार्फत कांग्रेसले 114 सीटमा विजयी हासिल गरेको थियो भने एमाले 69 सीटमा विजयी हासिल गरेको थियो। त्यस बेलादेखि अहिलेसम्म पनि राष्ट्रिय राजनीतिमा मुख्य प्रतिस्पर्धी कांग्रेस र एमाले नै छन्। बाँकी दलहरूको राजनीति सत्ताबाट सुरु भएर सत्ताको वरिपरि नै सीमित रहने गरेको छ। त्यसैको परिणाम स्वरूप जनताको मन जितेर सरकारमा जाने आँट नभएकाहरू पार्टी फुटाएर नेता र मन्त्री बन्ने रहर पूरा गर्दै आएका छन्। तर यस्तो विकृत प्रवृत्ति रहेसम्म देश सधैँ अस्थिरताको चंगुलमा फसिरहने देखिन्छ भने नेताहरू मन्त्री बन्नकै लागि मरिहत्या गरिरहनेछन्। यस्ता नेता कार्यकर्ताहरूलाई जीवनमा दोहोर्याएर सांसद वा मन्त्री बन्न सक्ने भरोसा स्वयं आफूमाथि हुँदैन। त्यसैले उनीहरू जुनसुकै मूल्य चुकाएर भए पनि मन्त्री बन्न लालायित हुने गरेका छन्। अहिले भएको पनि त्यही हो। संघ प्रदेशको निर्वाचन आउन 5.5 महिना मात्र बाँकी हुँदा बहालवाला मन्त्री रुदै विदा भएका छन् भने केही सांसद खुट्टा उचालेर 5 महिने मन्त्री बनेका छन्। यसरी भएको मन्त्री परिषदको पुनर्गठनको खास औचित्य देखिँदैन। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अहिले शोधनान्तर घाटाको स्थिति आउनुमा केपी शर्मा ओली नेतृत्वको सरकार नै जिम्मेवार भएको आरोप लगाउनु भएको छ। सोमबार नरबहादुर कर्माचार्य स्मृति प्रतिष्ठानद्वारा आयोजित नेपालमा समाजवाद चुनौती र सम्भावना विषयक विचार गोष्ठीमा बोल्दै अध्यक्ष दाहालले वर्तमान शोधनान्तर घाटाको स्थितिको जिम्मेवार केपी ओली नेतृत्वको सरकार र तत्कालीन अर्थमन्त्री युवराज खतिवडा भएको आरोप लगाउनु भएको हो। एमसीसीलाई व्याख्यात्मक घोषणा मार्फत पारित गरेको उल्लेख गर्दै एसपीपीलाई खारेज गराउन आफूहरूले नेतृत्वदायी भूमिका खेलेको दावी पनि गर्नुभयो। नेतृत्वको भूमिका पनि हामीले नै खेलेको हो। यो सत्यलाई पनि कसैले इन्कार गर्न सक्दैन, इन्कार गर्न हुँदैन पनि। मैले बिहान यो कहाँबाट आएको थियो एसपीपी भने ओली नेतृत्वको सरकारले नै एसपीपी गरेर सैन्य गठबन्धनतिर देशलाई लैजाने कामको सुरुवात गरेको हो र यसको जिम्मा उनले नै लिनुपर्छ। हामी चाहिँ मान्दैनौँ। एसपीपी खारेज गराइ छाडिन्छ भनेर मैले बोलेपछि चुनौती भएको थियो पार्लियामेन्टमा। सोही कार्यक्रममा बोल्दै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नेपाली कांग्रेसलाई समाजवादको यात्रातर्फ आउन आग्रह गर्नु भएको छ। सम्मानित नेता खनालले नेपाली कांग्रेसलाई वामपन्थीहरूसँग मिलेर समाजवादको यात्रातर्फ आउन आग्रह गर्नु भएको हो। उहाँले कांग्रेस समाजवादमा आए स्वागत गर्न तयार रहेको पनि बताउनु भएको छ। उहाँले कांग्रेस समाजवादमा नआउने हो भने समाजवादको पक्षधरहरू मिल्नुपर्ने धारणा राख्नु भएको छ। साराका सारा चिजहरूलाई आफ्नो मात हतमा ल्याएर राख्ने अनि समाजवादको यात्रा हुन्छ त? हुँदैन। यो त पुँजीवादको यात्रा पनि भएन, सबभन्दा विकृत यात्रा हो पुँजीवादको। त्यसो हुनाले यस्तो कुरा भएको हुनाले हामीले चाहिँ नि यो वाम लोकतान्त्रिक गठबन्धन बनाउनु परेको चाहिँ कारण त्यो। एकीकृत समाजवादीका नेता
सँगै कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले नेकपा एकीकृत समाजवादी तर्फ इंगित गर्दै रामकुमारी झाँक्रीलाई धरधरी रुवाएर समाजवाद नआउने बताउनु भएको छ। वरिष्ठ नेता पौडेलले नेताहरूले समाजवादको कुरा गरे पनि व्यवहार भने त्यस अनुसार नभएको बताउनुभयो। उहाँले पार्टीहरूले मन्त्री बन्न सबैको पालो पुर्याउनु पर्ने चरित्र समाजवादी चरित्र नभएको टिप्पणी समेत गर्नुभएको छ। सबैको पालो पुर्याउनु पर्ने मन्त्री बन्नलाई त्यो कहाँ त्यस्तो हुन्छ, त्यस्तो हुँदैन नि, सबैको पालो पुग्ने कुरा। र म त एउटा प्रश्न भन्न चाहन्छु, आज के समाजवादको कुरा गर्दा के रामकुमारी झाँक्रीलाई धरधरी रुवाएर समाजवाद आउँछ यो देशमा? नेता पौडेलले समाजवादको नारामा प्रतिक्रियावादी प्रवृत्ति देखाउने गरिएको भन्दै अब राजनीतिक दलका नेता तथा कार्यकर्ता बदलिनुपर्ने आवश्यकता रहेको औल्याउनु भएको छ। राष्ट्रिय सभाबाट विनियोजन विधेयक पारित भएको छ। सोमबार बसेको राष्ट्रिय सभाको बैठकले विनियोजन विधेयक बहुमतले पारित गरेको हो। असार 2 गते प्रतिनिधि सभाबाट विनियोजन विधेयक 2079 बहुमतले पारित भएको थियो। प्रतिनिधि सभाबाट पारित भएर गएको विनियोजन विधेयकलाई राष्ट्रिय सभाको बैठकले पनि बहुमतले पारित गरेको हो। अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2079 लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। विनियोजन विधेयक पारित हुँदा प्रमुख विपक्षी नेकपा एमालेका सांसदहरूले भने बैठक बहिष्कार गरेका थिए। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले संयुक्त राज्य अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी अघि नबढाउन मन्त्री परिषदले गरेको निर्णय परराष्ट्र मन्त्रालयलाई पत्राचार गरेको छ। रक्षा मन्त्रीको समेत कार्यभार सम्हालेका प्रधानमन्त्री शेरबहादुर देउबाको तर्फबाट सोमबार राष्ट्रिय सभामा जवाफ दिँदै गृहमन्त्री बालकृष्ण खाँडले एसपीपी अघि नबढाउन सरकारले गरेको निर्णय परराष्ट्र मन्त्रालय मार्फत अमेरिकालाई पत्राचार गरिसकेको जानकारी दिनुभएको हो। मान्य सदस्यहरूले राख्नुभएको चासो र चिन्ताप्रति नेपाल सरकार गम्भीर रहेको छ। नेपाल सरकारको मन्त्री परिषदको बैठक 2079-3-6 को बैठकबाट स्टेट पार्टनरशिप प्रोग्राम अघि नबढाउने निर्णय भएको छ। मान्यजीहरूलाई म जानकारी गराउन चाहन्छु। मन्त्री परिषदको असार 6 गते बसेको बैठकले संयुक्त राज्य अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी अघि नबढाउने निर्णय गरेको थियो। मन्त्री परिषदको बैठकको निर्णय अनुसार पत्र पठाइएको गृहमन्त्रीले बताउनु भएको छ। पत्रको बोधार्थ तथा कार्यार्थ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र रक्षा मन्त्रालयका सचिवलाई पनि दिइएको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले नेपाललाई कुनै पनि सामरिक वा रणनीतिक गठबन्धनमा प्रवेश नगराउने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। सोमबार राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयक 2079 मा परराष्ट्र मन्त्रालय अन्तर्गत उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री खड्काले नेपालको राष्ट्रिय हित र असंलग्न परराष्ट्र नीतिको विपरीत हुने गरी कुनै पनि सामरिक वा रणनीतिक गठबन्धनमा नेपाललाई प्रवेश नगराइने बताउनु भएको हो। उहाँले सरकारले अवलम्बन गरेका नीतिका कारण अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको प्रतिष्ठा बढेको पनि दावी गर्नुभयो। सरकारले अवलम्बन गरेको नीतिको फलस्वरूप अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको प्रतिष्ठा अझ बढेको छ। छिमेकी मित्र राष्ट्र, दक्षिण एसियाली मुलुक, प्रमुख शक्ति राष्ट्र, विकास साझेदार लगायत सबै राष्ट्रहरूसँगको सम्बन्ध अझ मैत्रीपूर्ण एवं सहयोगात्मक बनेको छ। अन्तर्राष्ट्रिय क्षेत्रमा तथा उपक्षेत्रीय मञ्चमा नेपालको उपस्थिति थप प्रभावकारी देखिएको छ। मन्त्री खड्काले अन्तर्राष्ट्रिय सीमाको नियमित रूपमा निरीक्षण गर्ने गरी सरकारले कार्यक्रम तय गरेको बताउनुभयो। उहाँले लिम्पियाधुरा, लिपुलेक, कालापानी लगायतका नेपाल भारत सीमा समस्या समाधानका लागि सरकारले भारतसँग कूटनीतिक स्तरमा वार्ताको प्रयास गरिरहेको पनि जानकारी दिनुभयो। नियमित रूपमा निरीक्षण गर्ने गरी कार्यक्रम तय भएका छन्। लिम्पियाधुरा, लिपुलेक, कालापानी लगायतका नेपाल भारत सीमा सम्बन्धी नसुल्झेका विषयहरूलाई सुल्झाउनको लागि कूटनीतिक स्तरमा वार्ता गर्न नेपालका तर्फबाट भारत सरकार समक्ष निरन्तर प्रयास हुँदै आइरहेको छ। उहाँले मुलुकको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वतन्त्रता, स्वाधीनता, सीमानाको सुरक्षा र सीमा व्यवस्थापन जस्ता विषयमा सरकार गम्भीर रहेको स्पष्ट पार्नुभयो।
नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा पार्टीले कम्तीमा 20 लाख मत प्राप्त गर्नुपर्ने बताउनु भएको छ। सोमबार नेकपा एकीकृत समाजवादीको केन्द्रीय परिषदको प्रथम बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा पार्टीले 20 लाख मत प्राप्त गर्नुपर्ने बताउनु भएको हो। उहाँले स्थानीय तह निर्वाचनमा पार्टीले 28% ठाउँमा उम्मेद्वार खडा गरेको र 9 लाख मत प्राप्त गरेको उल्लेख गर्नु भएको छ। आगामी निर्वाचनमा 20 लाख मत प्राप्त गर्नका लागि सबै ठाउँमा उम्मेद्वार उठाउनु पर्ने उहाँको भनाइ छ। 28% उम्मेदवार खडा गर्दाखेरि हामीले 9 लाख मत प्राप्त गर्यौं भने यदि हामीले सबै ठाउँमा उम्मेदवार खडा गरेको भए यो भन्दा दोब्बर तेब्बर मत प्राप्त गर्न सक्ने थियौं। कम्तीमा पनि 20 लाखको सेरोफेरोमा हामीले मत प्राप्त गर्न सक्ने थियौं। 20 लाखको सेरोफेरोमा मत प्राप्त गर्ने हो भने हाम्रो प्रतिसभा र प्रदेश सभामा केही सिटहरू सुरक्षित हुनेछ। अध्यक्ष नेपालले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा अधिकतम सफलता हासिल गर्न ध्यान दिन नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। पार्टीको समानुपातिक मत बढाउनका लागि प्रतिनिधि सभा र प्रदेश सभाको सबै सिटमा अहिलेदेखि नै उम्मेद्वार तयार गरेर राख्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। यो निर्वाचनमा अधिकतम सफलता हासिल गर्ने अरूमाथि भरोसा गरेर चल्ने होइन। हामीले आफ्नो शक्ति निर्माण गर्ने कामको लागि 165 वटा निर्वाचन क्षेत्रमा हामीले अहिलेदेखि नै उम्मेदवार अहिलेको निम्ति त्यो उम्मेदवार हामीले हुन सक्छ पार्टी प्रतिनिधि होस्। विश्वशक्ति राष्ट्रहरूका बीचमा द्वन्द्वका खतराहरू देखिएको भन्दै त्यसमा नेपाल सजग हुनुपर्ने अध्यक्ष नेपालको भनाइ छ। उहाँले नेपाली जनतामा देशभक्तिको भावना बलियो बनाउन सकेको खण्डमा मात्र शक्ति राष्ट्रहरूको आन्तरिक द्वन्द्वबाट नेपाललाई बचाउन सकिने बताउनु भएको छ। स्वतन्त्रता जोगिनेछ, सार्वभौमसत्ता जोगिनेछ, स्वाभिमान जोगिनेछ र शान्ति भूमिको रूपमा नेपाललाई हामी विश्व सामु कायम राखिरहन सक्नेछौँ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निकै लामो विवाद र रसाकसीपछि नेकपा एकीकृत समाजवादीले आफ्ना मन्त्रीहरू फेरबदल गरेपछि सत्ता घटकका अन्य दलमाथि पनि मन्त्री फेर्ने दबाव बढेको छ। संसदको कार्यकाल सकिन करिब 5 महिना मात्रै बाँकी रहँदा पटक पटकको मन्त्री हेरफेरले सरकारको आलोचना त भएको छ नै, सत्ता गठबन्धनमा समेत सङ्कट निम्तिएको छ। गत जेठ 22 गते नै नेकपा एकीकृत समाजवादी पार्टीले आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाएर नयाँ मन्त्री सिफारिस गर्ने निर्णय गरेको थियो। तर आफ्ना पार्टीका मन्त्रीहरूले तत्काल राजीनामा नदिने अडान राखेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले प्रस्तावित नयाँ मन्त्रीहरूलाई नियुक्ति गर्न सक्नु भएको थिएन। एमालेबाट फुट्ने बेलामा माधव कुमार नेपालले मन्त्री बनाइदिने लोभ देखाएर कतिपय सांसदहरूलाई नेकपा यसमा तान्नु भएको थियो। त्यही बाचा पूरा गर्न पनि नेपाललाई यथाशीघ्र मन्त्री फेरबदल गर्नु बाध्यता थियो। सुरुमा मन्त्रीबाट हट्न आनाकानी गरेकाहरूले बाटो खोलिदिएपछि नेकपा यसका नयाँ मन्त्रीहरूले सोमबारदेखि पदभार सम्हाल्न पाएसँगै तत्कालका लागि पार्टी विवाद सतहमा सेलाएको जस्तो देखिएको छ। नेकपा यसका मन्त्री फेरबदल भएसँगै सत्ता घटक नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जसपामा पनि यो रोग सल्किएको छ। अहिलेका मन्त्रीहरूको कार्य सम्पादन सन्तोषजनक नभएकाले नयाँ अनुहार आउनुपर्ने काङ्ग्रेस सांसदहरूको माग छ। समाजवादीले 6 महिना पछाडि नै मन्त्रीमण्डल फेर्ने भनेर नै उहाँलाई जिम्मेवारी दिएको भनेर स्वयं मन्त्रीज्यूले सचिवालयले भनिराख्यो। आज फेर्नु पनि भयो हैन। तर हाम्रो भित्र चाहिँ अब त्यस्तो कुनै फेर्ने त कुराकानी केही सुनेको छुइनँ। तर चाहिँ अब चान्स दिँदा अवसर दिँदा सबैलाई दिए राम्रो हो भन्ने त हाम्रो पनि हो। बाहिर त कुरा सतहमा उठेकै छ। अब थुप्रै साथीहरू हुनुहुन्छ सांसदहरू हैन। वर्तमान सरकार गठन भएको 1 वर्ष पनि भएको छैन। देउवा नेतृत्वको मन्त्रीमण्डलले पूर्णाकार पाउनका लागि नै 9 महिना लागेको थियो।
बल्ल बल्ल पूर्ण भएको सरकारका मन्त्रीहरू कार्यकाल सकिने बेलामा आएर फेरबदल गर्नु भनेको भागबण्डाको हिसाब किताब र पदोलुपहरूको व्यवस्थापनका लागि मात्रै भएको कुरा ओपन सिक्रेट छ। यसले दलहरूको राजनीतिक खिचातानी सेटल गर्न मद्दत त पुग्ला, तर छोटो समयमै मन्त्रीहरू फेरबदल गर्ने शैलीले थप अस्थिरता निम्त्याउनेछ। सत्ता घटकको प्रमुख दल नेपाली कांग्रेसका कतिपय नेताहरूले अहिलेका मन्त्रीहरूले सरकारको बदनाम गराउने काम गरेको भन्दै उनीहरूलाई तत्काल हटाउन प्रधानमन्त्रीलाई दबाब दिइरहेका छन्। माओवादीमा पनि अर्थमन्त्री जनार्दन शर्माले पदमा बसेर पटक पटक विवादित काम गरेको भन्दै हटाउनु पर्ने लबिङ भइरहे पनि शर्मा आफै पनि पद नछाड्ने अडानमा देखिँदा पार्टीले समेत कुनै निर्णय गर्न सकेको छैन। संसदको कार्यकालको हिसाबले करिबन 4.5 वर्ष भइसक्यो हैन। यसको कार्यकाल भनेको 5 वर्ष हो चाहिँ 5 वर्षको पनि अन्तिम वर्षमा रनिङ भइरहेको चाहिँ छ। त्यसो भएको हुनाले कार्यकाल पनि त्यति धेरै छैन हैन। यो कार्यकाल सकिसकेपछि स्वाभाविक ढङ्गले चाहिँ आवधिक निर्वाचन गर्नुपर्छ। आवधिक निर्वाचन भएपछि आवधिक निर्वाचनबाट चाहिँ आएको दलहरूको पोजिसन अनुसार सरकार बनाउने कुरा हो चाहिँ। त्यसो भएको हुनाले यो स्वयं यो गठबन्धनको सरकारको त्यति लामो कार्यकाल पनि होइन। मन्त्री फेरबदलको चर्चा कांग्रेस र माओवादी केन्द्रमा मात्र होइन, पार्टी विभाजनको संघारमा पुगेको जनता समाजवादी पार्टीमा पनि चर्को छ। सरकार गठन हुँदा 6 महिनामा मन्त्री फेर्ने बाचा गरेका अध्यक्ष उपेन्द्र यादवलाई उक्त पार्टीबाट दबाब बढेको छ। मन्त्रीमण्डल हेरफेरमा सरकार लागि परेको देखिन्छ। यसमा आम नागरिकहरूको जीवनयापनमा खासै परिवर्तन आउने देखिँदैन। यो मन्त्रीमण्डल हेरफेर मात्र राजनीतिक बाँडफाँडको लागि मात्र भन्ने प्रष्ट रूपमा देखिन्छ। यसमा राजनीतिक दलहरूले मन्त्रीमण्डल हेरफेरमा भन्दा पनि आम नागरिकको आवश्यकता के हो भनेर बुझ्नु जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुक राजगिरी, काठमाडौँ। संघीय सरकारका मन्त्रीहरूको सूचीमा सोमबार फेरि नयाँ नामहरू थपिएका छन्। 4 मन्त्री र 1 राज्यमन्त्री हेरफेर हुँदा आम नागरिक भने बेखबर जस्तै देखिन्छन्। वर्षौंदेखिका समस्या ज्यूका त्यौं रहँदा मन्त्री परिषदमा भएको फेरबदलले कुनै चमत्कार देखाउला भन्ने आम नागरिकले सोच्न छोडेको बेला नवनियुक्त मन्त्रीहरूले भने क्षमता अनुसार काम गर्ने र पदको दुरुपयोग नगर्ने प्रतिबद्धता सहित कार्यभार सम्हालेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषद पुनर्गठन गरेसँगै सूचीमा नयाँ नामहरू थपिएका छन्। केही हप्तादेखि मन्त्री परिषद पुनर्गठन गर्ने विषयले चर्चा पाए पनि आफ्ना मन्त्रीहरू हेरफेर गर्ने नेकपा एकीकृत समाजवादीको निर्णय कार्यान्वयन हुन 3 साता लाग्यो। मन्त्रीमण्डल पुनर्गठन सरकारको नियमित प्रक्रिया भए पनि मन्त्री फेरिँदैमा संस्कार नै फेरिन्छ त भन्ने प्रश्न मुख्य हो। सरकारका मन्त्री फेरबदल गर्दैमा सुशासन कायम हुने र काम प्रभावकारी हुन्छ भन्ने विश्वास आम नागरिकले गर्न छाडेका छन्। नयाँ मन्त्री नियुक्त हुँदा उसले के योजना लिएर आएको छ भन्ने आम नागरिकको चासो हुन्थ्यो, तर अहिले अवस्था यस्तो बन्यो कि जुनसुकै मन्त्री आए पनि गए पनि आम नागरिकले सरोकार राख्न छाडेका छन्। अहिले मनसुन सुरु भएर मानवीय क्षति समेत भइरहेको छ। अहिले पनि लाखौं युवाहरू स्वदेशमा रोजगारीको अभावमा खाडी दौडिएका छन्। बिरामी परे अस्पताल जाने बाटोको दुरावस्थाले बिरामी बीच बाटोमै मर्नुपर्ने अवस्था छ। तर राजनैतिक दलहरूले पार्टी जोगाइराख्न मन्त्री फेरबदल गरिरहने अनि मन्त्री भएकाहरू जनसेवा भन्दा यही हो मौका भने जसरी निहित स्वार्थ समूहलाई खुसी पारेर आफैलाई पोस्ने ध्याउन्नेमा लागेका कारण अहिले मन्त्री जस्तो गरिमामय शब्द हलुङ्गो भएको छ। हामीलाई त्यसमा सरकार राख्ने समय नै त छैन। मन्त्रीले केही आशा नै दिनै सकेका छैनन्, राम्रो आशा नै भने हामीले के आशा गर्ने त मन्त्रीबाट भन्ने कुरो। देशमा कुनै मन्त्री भएर पनि कुनै राम्रो काम गरेको अहिलेसम्म देखिएको छैन। मन्त्रीहरू त आफै मोटाउने मात्र हुन्, अरू त गर्नै केही गरेका छैनन्। त्यो मन्त्रीमण्डलदेखि प्रधानमन्त्रीदेखि लिएर सबैजना मैले त यति कोरियामा यति कतारमा जाने मान्छेलाई पठाउने खोले त्यो आफू त एकातर्फ ठिकै होला, तर यहाँको सामान्य पब्लिकलाई त यही काम गर्न पाए, आफ्नै देशमा काम गर्न पाए, रोजगारी पाउन पाए त राम्रो हुन्छ भन्ने फिल त हुन्छ नि। म त केही गरेको देख्दैन, त्यस्तो खासै गरे जस्तो लाग्दैन। आफूहरूमै उहाँहरू सन्तुष्टि हुनुहुन्न, जनताको लागि कसरी सन्तुष्टि दिन सक्नुहुन्छ उहाँहरूले? यो चाहिँ वास्तवमा एक्लै अर्कालाई भाग पुर्याउने अनि एक्लै सन्तुष्ट गरेर जनताको आँखामा छारो हालेर चाहिँ एउटा मन्त्रीको पदमा एउटा उच्च पदमा राखेर चाहिँ वास्तवमा यो गर्ने चाहिँ एउटा खेल जस्तो बेसुरमा काम मात्रै अगाडि बढ्दा देखिन्छ। अनि
खोइ यिनीहरूले आएर देश र जनताको सेवा गरेर उचित रूपमा चाहिँ निकास दिने विकास गर्ने खालको अवस्था देखिँदैन। नवनियुक्त मन्त्रीहरूले कार्यभार सम्हाल्दै गर्दा क्षमता अनुसार काम गर्छु, पदको दुरुपयोग गर्दिन भनेका छन्, तर विगतको तितो यथार्थले आम जनता सशंकित छन्। राजनैतिक विश्लेषक प्रकाश रायमाझी राजनीतिलाई बिचौलियाकरण गर्दा बजारमा मन्त्री शब्द नै लिलाम हुने अवस्थामा पुगेको विश्लेषण गर्नुहुन्छ। मन्त्रीको शब्द सुन्न पनि मान्छे चाहदैन, किन भन्दाखेरि त्यहाँ ठेकेदार छन्, बिचौलिया छन्, दलाल छन्। तिनीहरूसँग पैसा छ, तिनीहरू नै चुनाव जित्छन्। अब चुनाव प्रणाली पनि महँगो भयो, राजनीतिक दललाई पनि पैसा चाहिने भयो। यो उनीहरूले राजनीतिमा व्यापारीलाई प्रवेश गराउनु र राजनीतिलाई बिचौलियाकरण गर्नको परिणामले अहिले मन्त्री शब्द उद्योग लाग्दो बन्न पुगेको छ। त्यो बेलाको मन्त्री भनेको साह्रै सम्मानित पद। एकजना मन्त्रीले मन्त्रालयमा बस्दाखेरि जुन किसिमको गौरवको अनुभूति हुन्थ्यो, कर्मचारीमा अनुशासन थियो। अब अहिले त राजनीतिक दलमा आएका मान्छेहरूमा पनि त्यो क्वालिटी पनि छैन। न मन्त्री बन्नेको क्वालिटी छ, न त्यो राजनीति बनाउने दलका चाहिँ नेताहरूमा क्वालिटी छ, जसले गर्दा खस्काउँदै गएर अहिले मन्त्री शब्द चाहिँ बजारमा लिलामनी भयो। कसले कति पैसा दिएर किन्ने, समानुपातिकमा को पैसा दिएर आउने, मन्त्री को बन्ने भन्ने खालको यो ठेक्का पट्टा जस्तो भन्न पाए हुनाले अहिलेको मन्त्रीप्रति त्यति सर्दै छ। वर्तमान प्रतिनिधि सभाको कार्यकाल सकिनै लागेकाले नवनियुक्त मन्त्रीहरू केही महिनाका पाहुना हुन्, तर काम गर्नैका लागि एक दिन पनि महत्त्वपूर्ण हुन्छ। नवनियुक्त मन्त्रीहरूले आफ्नो पदीय दायित्वलाई इमानदारीपूर्वक निभाएको खण्डमा उनीहरूको छोटो कार्यकाल पनि जनमानसमा यादगार हुनेछ। होइन भने जुन जोगी आए पनि कानै चिरेको बाहेक आम नागरिकका लागि केही हुने छैन। माउन्टेन टेलिभिजन एसटीका लागि क्यामेरामा प्रदीप खलानको साथमा नफराज पौडेलको रिपोर्ट। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले आगामी 2 वर्षभित्र सबै नेपालीका लागि विद्युत सेवा पुग्ने दावी गर्नुभएको छ। सोमबार राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयक 2079मा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय अन्तर्गत उठेका प्रश्नको जवाब दिँदै मन्त्री भुसालले आगामी 2 वर्षभित्र सबै नेपाली जनतामा भरपर्दो र गुणस्तरीय विद्युत सेवा पुग्ने गरी योजना बनाई कार्यान्वयन गरिने दावी गर्नुभएको हो। उहाँले आफूले मन्त्रालय सम्हालेपछि मासिक 20 युनिटसम्म विद्युत खपत गर्ने 26 लाख ग्राहकले निशुल्क विद्युत सेवा पाएको बताउनुभयो। उहाँले सिंचाइमा प्रयोग हुने विद्युतमा 75% सम्म सहुलियत दिने गरी प्रति युनिट 2 रुपैयाँसम्म महसुल कायम गरिएको तथा खानेपानीतर्फ इनर्जी शुल्क करिब 50%ले घटाइएको जानकारी दिनुभयो। देशभरका झन्डै 52 लाख ग्राहक मध्ये करिब 26 लाख ग्राहकले यो सुविधा पाएका छन्। सिँचाइमा प्रयोग हुने विद्युतमा 75% सम्म सहुलियत दिने गरी प्रति युनिट 2 रुपैयाँसम्म महसुल कायम गरिएको छ भने विद्युतीय चुलोको प्रयोगलाई प्रोत्साहन गर्न गारस्थ वर्गको विद्युत महसुल कम गरिएको छ। साथै खानेपानी र सिँचाइमा डिमान्ड शुल्क हटाइएको छ। उहाँले आगामी आर्थिक वर्षदेखि हरेक वर्ष करिब 700 देखि 1000 मेगावाट विद्युत नेपालको विद्युत प्रणालीमा थपिँदै जाने बताउनुभयो। यसरी विद्युत थपिँदा आगामी 2 वर्षका सुक्खा याममा समेत नेपालको विद्युतले नै आन्तरिक माग थान्ने उहाँले बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले नेपाल विदेशी शक्ति राष्ट्रको क्रीडास्थल बन्न थालेको टिप्पणी गर्नुभएको छ। सोमबार काठमाडौँमा राप्रपा नेपालका युवाहरूलाई सम्बोधन गर्दै अध्यक्ष थापाले शक्ति राष्ट्रको क्रीडास्थल बन्न थालेको टिप्पणी गर्नुभएको हो। लोकतन्त्र स्थापनाको 16 वर्षमा देशको अवस्था फर्केर पुरानै अवस्थामा आइपुगेको उहाँको भनाइ छ। दलका नेताहरूको कारण राष्ट्रियता समेत खतरामा परेको भन्दै उहाँले नेपाल विदेशी शक्तिको रणनैतिक प्रतिस्पर्धी स्थल बनेको उल्लेख गर्नुभयो। प्रजातन्त्र सुदृढ हुनुको सट्टा केही सीमित राजनैतिक दलका सीमित नेताहरूले राज्य संयन्त्रमा कब्जा गरेर सर्वसत्तावाद लाद्ने प्रयास भइराखेको छ। राष्ट्रियता अत्यन्तै कमजोर हुँदै गइराखेको छ। विदेशीहरूको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ। नेपाल बाह्य शक्तिहरूको
रणनीतिक प्रतिस्पर्धा स्थल बन्न सक्ने खतरा देखिएको छ। नेपालमा धर्म परिवर्तन डढेलो जसरी फैलिरहेको भन्दै यसले नेपालीको एकताको आधार भत्काउन थालेको अध्यक्ष थापाको भनाइ छ। आगामी संघीय निर्वाचनमा राप्रपा नेपाललाई 3% को थ्रेस होल्ड कटाएर राष्ट्रिय पार्टी बनाउने गरी सबैले प्रचार प्रसार अभियान थाल्नुपर्ने थापाले बताउनुभयो। राप्रपा नेपालले प्रदेश स्तरीय स्वयंसेवक मार्फत पार्टीका एजेण्डाहरूलाई जनतामाझ लैजान एक दिने प्रशिक्षण दिएको हो। स्वयंसेवकले वडा स्तरमा समेत कमिटी गठन, भेला प्रचार प्रसार र संगठन निर्माण गर्ने केन्द्रीय प्रशिक्षण विभाग प्रमुख सुशील श्रेष्ठले जानकारी दिनुभएको छ। नवनियुक्त शहरी विकास मन्त्री मेटमणि चौधरीले नेताहरू घमण्डी भएकाले देश अघि बढ्न नसकेको दावी गर्नु भएको छ। सोमबार पद तथा गोपनीयताको शपथपछि मन्त्रालयमा पदभार ग्रहण गर्दै मन्त्री चौधरीले यस्तो दावी गर्नु भएको हो। उहाँले मुलुक चलाउने मान्छे घमण्डी हौन्जेल देश अघि बढ्न नसक्ने जिकिर गर्नुभयो। उहाँले नेताहरूले नीति बनाउँदा आफू सुरक्षित हुने किसिमबाट नीति निर्माण गरेको भन्दै इमानदारिताको खाडल भर्न अब लाग्ने बेला भएको बताउनुभयो। तपाईँ कर्मचारी साथीहरू के हुनुहुन्छ मलाई थाहा छैन भन्न के भन्नु होइन, तर हामीले आफ्नो तर्फबाट पनि जे गर्नुपर्ने हो त्यो गरिरहेछौँ। अब लुपहोलहरू खोज्ने, आफ्नो बचावटको लागि लुपहोलहरू खोज्ने हामी नेताहरू पनि, तपाईँहरू मात्रै नभनौँ हामी नेताहरू पनि आफूलाई संरक्षण अथवा सेफ गरेर कानुन बनाउन खोज्ने। मन्त्री चौधरीले देश बनाउनका लागि सुदृढ र सशक्त प्रतिबद्धता जनाउन आवश्यक रहेको भन्दै घुस खाने नभई सामूहिक प्रतिबद्धता जनाएर काम गर्नुपर्ने बताउनुभयो। उहाँले मन्त्रीहरूले घुस खाँदा पैसा धेरै कमाउने र मुलुक नबन्ने तर घुस नखाँदा पैसा नहुने भएकाले अप्ठ्यारो रहेको बताउनुभयो। खोटाङको दिक्तेल बजारमा सरकारी लगानीमा बनेको शपिङ कम्प्लेक्स तथा चिल्ड्रेन पार्क उद्घाटन गरिएको 4 महिनामै भत्कन थालेको छ। सरकारी लगानीका भौतिक संरचनाहरू छोटो समयमै भत्किने तथा जीर्ण हुने परम्परालाई निरन्तरता दिँदै उद्घाटन गरिएको 4 महिनामा नै सामान्य वर्षाका कारण शपिङ कम्प्लेक्स तथा चिल्ड्रेन पार्कको पर्खालमा चिराचिरा परेर भाँसिएको छ। खोटाङको दिक्तेल बजार स्थित रत्न पार्कमा निर्माण गरिएको शपिङ कम्प्लेक्स तथा चिल्ड्रेन पार्कको पछाडिको भाग भाँसिएको छ। सामान्य वर्षाका कारण चिल्ड्रेन पार्कको पछाडिबाट उठाइएको सपोर्ट पर्खाल चिराचिरा हुँदा जमिन भाँसिएको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको 2 करोड 57 लाख र दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको 1 करोड 80 लाख 84 हजार 751 रुपैयाँ गरी कुल 4 करोड 37 लाख 84 हजार 751 रुपैयाँमा निर्माण गरिएको हो। उमा लामा अन्सुबी जेभी कम्पनीले गत माघमा मात्र नगरपालिकालाई हस्तान्तरण गरेको शपिङ कम्प्लेक्स तथा चिल्ड्रेन पार्कको गत फागुनमा तत्कालीन मेयर दीप नारायण रिजालले उद्घाटन गर्नुभएको हो। उद्घाटन गरिएको 4 महिनामै चिल्ड्रेन पार्कको पछाडिको संरचनाहरू भाँसिएको हो। अत्यन्तै गैर जिम्मेवार ढङ्गले लापरवाहीपूर्वक जसरी निर्माण कार्य गरियो, यो निर्माण कार्यले हामीलाई अत्यन्त मर्माहत बनाएको छ र यो खालको अरू कामहरू हुन नदिनको लागि हामी यहाँका बुद्धिजीवीहरूसँग, यहाँका नागरिक समाजसँग, प्रशासनसँग र अख्तियारसँगसम्म आग्रह गरेर सबैसँगको समन्वयमा यसको कानुनी कारबाही के हुन सक्छ, कानुनी बाटो के हुन सक्छ त्यो खोजेर तुरुन्तै कारबाहीको प्रक्रिया अगाडि बढाउँछौँ। पर्खाल चिराचिरा हुँदै स्विमिङ पुल र अन्य संरचना भाँसिएपछि स्थानीयहरू त्रसित भएका छन्। स्थानीयका अनुसार निर्माण सम्पन्न हुनु अघि नै चिराचिरा परेको पर्खाल त्यही बेला सामान्य प्लास्टर गरेर छोपिएको थियो। शपिङ कम्प्लेक्सको माथिल्लो तलाको पछाडि भागमा चिल्ड्रेन पार्क बनाइएको थियो। चिल्ड्रेन पार्कमा बालबालिकाका लागि विद्युतीय पिङ, सामान्य पिङ, घोडा सवार, कोलम्बस, पौडी खेल्ने पोखरी लगायतका मनोरञ्जनात्मक संरचनाहरू निर्माण गरिएको छ। अहिले ती सबै संरचनाहरू जोखिममा परेका छन्। जुन यो
निर्माण व्यवसायीले काम दिनुभएको छ। उहाँले आफ्नो दायित्व पुरा गर्ने कर्तव्य हुन आउँछ, किनभने यो राज्यको सम्पत्ति हो। तपाईँहरूले तिरेको करबाट हामी चाहिँ यो सबै निर्माणको काम गरिरहेका छौँ। त्यसकारणले हामी यसमा चाहिँ जोसुकै होस्, मैले अघि पनि भने मेरो आफन्तबाटै मलाई फोन आयो पनि मैले भने चाहिँ जोसुकै भए पनि यसमा चाहिँ प्राविधिकले चेक जाँच गरेपछि त्यहाँ कमजोरी भएको थाहा पाइयो भनेदेखि कानुनसम्मत ढङ्गले हामीले कारबाहीको प्रक्रिया हामी अगाडि बढाउँछौँ। सपिङ कम्प्लेक्सको माथिल्लो तलामा 6वटा सटर बराबरको एउटा रेस्टुरेन्ट हल र स्टलका लागि 5वटा कोठा रहेको छ। पहिलो तलाको 14वटा सटर भाडामा सञ्चालन भइरहेको छ। राज्यको करोडौं लगानीमा निर्मित संरचनाहरू सामान्य वर्षाका कारण नै भासिन थालेपछि निर्माण सम्पन्न भइसकेका अन्य संरचनाहरू कति टिक्लान् भन्ने प्रश्न उठ्न थालेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि खोटाङ सहकर्मी सञ्जीव राईको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। अर्थमन्त्री जनार्दन शर्माले देश र जनताको पक्षमा आगामी आर्थिक वर्षको बजेट ल्याएकै कारण विपक्षीलाई अनैतिक लाग्दैमा राजीनामा नदिने स्पष्ट पार्नु भएको छ। सोमबार राष्ट्रिय सभामा विनियोजित बजेटका विकासमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै अर्थमन्त्री शर्माले आगामी आर्थिक वर्षको बजेट देश र जनताको पक्षमा ल्याएको कारण विपक्ष दललाई अनैतिक लाग्दैमा राजीनामा नदिने स्पष्ट पार्नु भएको हो। उहाँले करका दर परिवर्तन भएको विषयमा आफू र सरकार जवाबदेही र जिम्मेवार समेत रहेको उल्लेख गर्नुभयो। मन्त्री शर्माले आगामी आर्थिक वर्षको बजेट अर्थमन्त्रीको व्यक्तिगत नभएर प्रतिष्ठित व्यवसायी, अर्थविद, नागरिक र सबै सांसदहरू सुझावको आधारमा ल्याएको दावी गर्नुभयो। यो देशका सबै प्रतिष्ठित व्यवसायिकहरू, प्रतिष्ठित अर्थविदहरू, प्रतिष्ठित नागरिकहरू, सबै मान्य सदस्यज्यूहरू र सबैको सुझावहरूमा सबै वर्ग, सबै विभिन्न खालको वर्गको सुझाव र उहाँहरूको आवश्यकतामा प्रस्तुत गरिएको। अर्थमन्त्री शर्माले करका दर रेट घटाउने र बढाउने विषय अर्थमन्त्रीको क्षेत्र अधिकारको भएको बताउनुभयो। उहाँले अर्थमन्त्रीले बजेट नल्याएर करका दर रेटलाई घटबढ नगरेर अरू के गर्नुपर्ने थियो भन्दै प्रश्न गर्नुभयो। करको दर रेट बढायो घटायो भन्ने प्रश्न उठ्छ। त्यो अर्थ मन्त्रालयको त्यसको आफ्नो मुख्य कुरा हो। एउटा उसले दर रेट घटाउँछ बढाउँछ, त्यो जरुरी कुरा हो, आवश्यक कुरा हो। तर त्यो बढाउँदा जनतालाई के भयो, देशलाई के भयो भन्ने कुरा हो। जनतालाई, जनताका उपभोग्य सामग्रीहरूमा बढायो कि होइन, देशलाई, उद्योगलाई असर पर्ने गरी बढायो कि भन्ने विषय हो छलफलको विषय। बढाउन पाइँदैन भन्ने, बढाउन पाइन्छ, घटाउन पाइन्छ, बढाउने घटाउने काम हो। बजेट कार्यान्वयन हुँदा सरकारका संरचनालाई सुदृढ गर्ने, कानूनलाई राम्रो बनाउने र सँगै आम जनतालाई बजेट तथा कार्यक्रम कार्यान्वयनमा सहभागी गराउने विषयमा बजेट उल्लेख गरेको मन्त्री शर्माको भनाइ छ। आइतबार 94.92 अङ्कले बढेको शेयर बजारको वृद्धि एक दिन पनि नटिकी पुनः ओह्रालो लागेको छ। सोमबार शेयर बजार परिसूचक 23.85 अङ्कले घटेर 1933.13 को बिन्दुमा झरेको छ। 229 कम्पनीको शेयर दोस्रो बजारमा खरिद बिक्री हुँदा सोमबार जम्मा 24 कम्पनीको शेयर मूल्य बढेको छ भने 168 कम्पनीको मूल्य ओह्रालो लागेको छ। सोमबार 43,122 कारोबार मार्फत 56,41,000 किता शेयर दोस्रो बजारमा खरिद बिक्री हुँदा कारोबार रकम आइतबारको भन्दा घटेर 2 अर्ब 4 करोड 48 लाखमा सीमित भएको छ। शेयर बजारका 13 उपसमूह मध्ये लगानी र लाइफ इन्स्योरेन्स बाहेकका सबै उपसमूह राताम्य बनेका छन्। सोमबार सीवाईसी नेपाल लघुवित्त, न्यादी हाइड्रो पावर, लाइफ इन्स्योरेन्स कर्पोरेसनका लगानीकर्ता धेरै
लगानीकर्ताले धेरै कमाएका छन् भने उन्नति सहकार्य लघुवित्त वित्तीय संस्थाको शेयर नकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यसैगरी प्राइम डिभेन्चर र तेह्रथुम पावर कम्पनीको शेयर मूल्य 7% भन्दा धेरैले घटेको छ। कारोबार रकमका आधारमा सोमबार सिटिजन्स इन्भेस्टमेन्ट ट्रस्ट शीर्ष स्थानमा रहन पुग्यो। सो कम्पनीको 15 करोड 65 लाख रुपैयाँ भन्दा धेरैको कारोबार भयो भने 9 करोडको शेयर कारोबार गरेर हिमालयन डिस्टिलरी दोस्रो स्थानमा रहेको छ। विश्रामपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। संघ र प्रदेशको निर्वाचन आउन 5.5 महिना मात्र बाँकी हुँदा मन्त्री परिषद पुनर्गठनको औचित्य पुष्टि हुन सकेन। नेकपा यस भागबण्डाको राजनीतिमा रुमलियो। सुधानन्तर घाटाको स्थिति आउनुमा केपी ओली सरकार जिम्मेवार रहेको माओवादी अध्यक्ष दाहालको आरोप। एसपीपीलाई खारेज गराउन आफूहरूले नेतृत्वदायी भूमिका खेलेको दावी। नेपालले एसपीपीमा आबद्ध नहुने आधिकारिक निर्णय अमेरिकालाई पठायो। मन्त्री परिषदको निर्णय परराष्ट्र मन्त्रालय मार्फत अमेरिकालाई पठाइएको गृहमन्त्री खाँडद्वारा संसदलाई जानकारी। प्रमुख विपक्षी नेकपा एमालेको बहिष्कारका बीच राष्ट्रिय सभाबाट विनियोजन विधेयक 2079 पारित। प्रतिनिधि सभाबाट पारित भएर विनियोजन विधेयक राष्ट्रिय सभाको बैठकबाट स्वीकृत। पार्टीले आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा 20 लाख मत प्राप्त गर्नुपर्ने नेकपा यसका अध्यक्ष माधव नेपालको लक्ष्य। पार्टीको काममा सक्रियतापूर्वक लाग्न निर्देशन। राजधानी टोकियो र आसपासका क्षेत्रका नागरिकहरूलाई कम विद्युत प्रयोग गर्न जापान सरकारको आग्रह। बढ्दो तापमानसँगै बिजुलीको माग र आपूर्ति सन्तुलनमा कठिनाई। र राम्रो खेले पनि वर्षाका कारण महिला एसियन कपमा छनौट हुन वञ्चित नेपाली टोली स्वदेश आइपुग्यो। भाग्यले ठगे पनि अवसर पाए उत्कृष्ट प्रदर्शन गर्न सकिने खेलाडीहरूको विश्वास। माउन्टेन समाचार अहिलेलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।